नमस्कार कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ म दिपक खरियाल समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा र अझ भनौँ साताव्यापी चर्चा परिचर्चामा रहेका शिक्षाका गतिविधिमा केन्द्रित रहँदै यस कार्यक्रममा सरकारवाला पक्षहरूसँग सवाल जवाब गर्दै आएका छौँ दर्शकबिन्द कोरोनाको दोस्रो लहरसँगै यति बेला विशेष गरी चौध जिल्लाका जुन स्वास्थ्य मन्त्रालयले र सिफारिस गरीसँगै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले र स्थानीय तहहरूले विशेष गरी चौध जिल्लाका सहर केन्द्रित विद्यालयहरू बन्द गर्न आह्वान गरेको छ कोरोनाको सङ्क्रमणको को अवस्था हेर्ने हो भने पनि दिनानुदिन बढ्दो क्रममा रहेको छ भने विशेष गरी विद्यालय जाने उमेर समूहका बालबालिका या ती बालबालिकाहरूमा पनि सङ्क्रमणको दर उच्च रहेको दिनहुँ सार्वजनिक भइरहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले पुष्टि गरिरहेको छ तर यो बिचमा कक्षा दस यसै गरी कक्षा एघार बाह्र कक्षा आठका परीक्षाहरू र विशेष गरी जेठसम्ममा शैक्षिक क्षेत्र लम्बाएको सरकारले असारदेखि नयाँ शैक्षिक क्षेत्रमा प्रवेश गर्ने योजना बनाएको थियो यद्यपि यो परिस्थितिमा अब के गर्ने भन्ने खालका अन्यलताहरू शैक्षिक क्षेत्रमा रहेका छन् तर त्योभन्दा ठुलो कुरा पहिला रोगसँग लड्नु छ चा, रोगसँग चाहिँ जोगिनु छ हामीले योभन्दा अघिल्लो वर्ष पनि यो अनुभव भएका थियौँ र त्यतिखेर वैकल्पिक शिक्षाका विशेषहरू विशेष विषयवस्तुहरू बिशे र भर्चुअल कक्षाका विषयवस्तुहरू विभिन्न पाठ्यक्रम सामग्रीहरूलाई भौतिक उपस्थिति बिना नै वैकल्पिक विधिलाई अवलम्बन गरेका थियौँ र अहिले पनि त्यही गर्नुपर्ने अवस्थामा हामी रहेका छौँ तर अहिले यसो भन्दै गर्दा सरकारले चौध जिल्लालाई जुन प्रभावित जिल्ला जिल्लामा घोषणा गर्दै गर्दा, गर्दा, गर्दा र त्यहाँ शैक्षिक गतिविधि भौतिक रूपमा उपस्थित भएर नगर्न निर्देशन दिँदै दिँदाखेरि निजी विद्यालयका सञ्चालक भनौँ विशेष गरी प्याप्सन एन्ड प्याप्सनले परीक्षाको एक खालको आतङ्क मचाएका छन् विद्यार्थीलाई परीक्षा लिनै पर्ने परीक्षा आवश्यक नै हो परीक्षामा उपस्थित गराउनै पर्छ भन्ने खालको जुन खालको यो तयारी दबाब र लुकी शैक्षिक गतिविधि गर्दाखेरि केही दुर्घटना पनि घटेका छन् बुटलमा मात्रै एउटा दुर्घटना घटेको छ केही समय अगाडि यही काठमाडौँ उपत्यकाका विभिन्न का क्षेत्रहरूमा पनि लुकिचिपी विद्यार्थीहरूलाई अध्यापन गराउँदाखेरि चाहिँ विद्यार्थीहरू बिरामी भएका घटनाहरू पनि सार्वजनिक भएका छन् यति भन्छौँ शैक्षिक गतिविधिलाई वैकल्पिक विधिबाट लानका लागि सकिँदैन र सकिन्छ भने त्यसको भरपूर उपयोग किन नभइरहेको छ किन अटेर गरिरहेका छन् परीक्षाको आतङ्क किन चाहिँ विशेष गरी निजी विद्यालयहरूले चाहिँ यो मचाइरहेका छन् त यस विषयमा स्थानीय त के गरिरहेको छ त्यसतर्फ ध्यान दास हुन चाहन्छौँ किनकि बालबालिका र हरेक नागरिकको पहिलो प्राथमिकता भनेको स्वास्थ्य हो त्यसकारणले स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर शैक्षिक गतिविधिलाई अगाडि लानु छ हामीले त्यसतर्फ ध्यान जाओस् र आज यिनै विषयवस्तुहरू विशे विशेष गरी अहिले निजी विद्यालयका विषयमा कुराकानी गर्दै गर्दाखेरि सामुदायिक विद्यालयमा शैक्षिक गतिविधि भएन शिक्षकहरूले चाहिँ विशेष गरी पहाडी बेल्टमा या ग्रामीण भेगमा चाहिँ शैक्षिक गतिविधिहरू त्यति हिसाबले चाहिँ सक्रिय रूपमा चाहिँ अगाडि बढ्न सकेन भन्ने खालका टिका टिप्पणी चर्चा बहस पनि हुँदै आएका छन् आज त्यस सँगसँगै कक्षा एघार बाह्र यसै गरी कक्षा दस र परीक्षाका विषयवस्तुहरू यसै गरी एघार बाह्रका शिक्षकका विषयवस्तुहरूमा केन्द्रित रहने र पछिल्लो समय सामायिक कोविडले पारेको प्रभाव र सार्वजनिक शिक्षामा सा सामुदायिक शिक्षामा कसरी अगाडि बढ्नुपर्छ सरकार भन्ने विषयमा कुराकानी गर्नका निम्ति हामीसँग जनकल्याण माध्यमिक विद्यालय जो महाकाल बौद्धमा रहेको छ भने साबिकको उच्च माध्यमिक विद्यालय शिक्षक युनियन हिस्टुनका उपमहासचिव जो हिस्टुन भनेको कक्षा एघार र बाह्रमा अध्ययन अध्यापन गराउने शिक्षकहरूको एउटा सङ्गठन हो र साहित्य क्षेत्रमा पनि राम्रो दखल राख्ने व्यक्तित्व हुनुहुन्छ मसँग अर्जुन प्रकाश भोषाल आज उहाँसँग बात गर्छौँ सरलाई स्वागत छ धन्यवाद आराम हुन्छ सर ठिकै छ पृष्ठभूमिमा धेरै कुरा जोडेँ अलिकति यो आवश्यकता पनि थियो अब त्यही पृष्ठभूमिबाटै सुरुवात गरेँ मैले होइन सर अहिले कोविड र अहिलेको वर्तमान शैक्षिक अवस्थालाई तपाईँहरूले एउटा सार्वजनिक विद्यालयमा तपाईँ अध्यापन गराउनुहुन्छ होइन र यो अवस्थालाई मूल्याङ्कन गर्दाखेरि आकलन गर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ के छ र तपाईँहरू के गर्दै हुनुहुन्छ अहिले धन्यवाद दिपक सर समसामयिक विषयमा गहन विषयवस्तु राखेर यहाँ हामीलाई र मलाई र हाम्रो सङ्गठन र विशेष गरेर मलाई सम्झिनु भयो फेरि पुनःपल्ट धन्यवाद यो धेरै कुराहरू पृष्ठभूमिमा तपाईँले जोडिसक्नु भएको छ गत सालदेखि जुन आकस्मिक रूपमा कोभिड नाइन्टिन जब विश्वव्यापी रूपमा आइसकेपछि तत्कालीन अवस्थामा आकस्मिकताको आकस्मिकताभित्र रहेको एउटा आवश्यकताको रूपमा हामीले तत्कालीन रूपमा विश्वव्यापीमा जसरी गएको छ नेपाल सरकारले पनि तत्कालीन रूपमा शिक्षा क्षेत्र मात्रै नभएर पूर्ण रूपमा चाहिँ लकडाउन गर्यो र चैतमा जब त्यो लकडाउन भइ भइसकेपछि अब शिक्षा क्षेत्र अन्य सेक्टरहरू पनि त्यसमा चाहिँ प्रायः कुनै पनि क्षेत्र अचितो रहेन शिक्षा क्षेत्र अझ बढी चाहिँ त्यसमा बढी प्रभावित भयो र त्यसमा चाहिँ वैकल्पिक रूपमा कसरी जाने भन्ने विषयमा अब निजी विद्यालयहरूको चाहिँ एक एकतर्फबाट गयो भने सामुदायिक विद्यालय र म पनि त्यो सामुदाय विद्यालयमै कार्यरत शिक्षक पनि भएको हुनाले हामीले पनि एउटा बहस गऱ्यौँ र एउटा छलफल गऱ्यौँ तयारी गऱ्यौँ र हामीले पनि एउटा चाहिँ तत्कालीन रूपमा कति के गर्न सकिन्छ भनेर जोड्ने प्रयास गऱ्यौँ र विभिन्न किसिमको भर्चुअल क्लासहरू मार्फत चाहिँ विद्यार्थीहरूलाई कमसेकम घरमा बस्दाखेरि पनि कम्तीमा पनि उनीहरू चाहिँ अलिकति जोड्यौँ सम्पर्कमा रहन् भन्यौँ तर के छ भने यो दोस्रो फेजसम्म आइपुग्दाखेरि जस्तै कोभिडको जुन दोस्रो फेज अहिले चाहिँ भयो बिचमा फेरि हामीले भौतिक कलासहरू पनि सञ्चालन गऱ्यौँ <coughs> र योसम्म आइपुग्दाखेरि हाम्रो राज्यको तर्फको तयारी र त्यो निर्देशन र त्यो जुन शैक्षणिक विधि र प्रयोगमा चाहिँ हामी धेरै पछाडि छौँ भन्ने कुरा प्रष्ट रूपमा देखियो र तत्कालीन रूपमा पछिल्लो पटक हजुरले पृष्ठभूमिमा जोडे जस्तै चौध जिल्लाको विद्यालय र शैक्षिक संस्थाहरू जसरी बन्द गरियो त्यो पनि अलिकति हामीसँग तयारी गर्ने भरपूर समय हुँदाहुँदै पनि त्योतर्फ ध्यान नदिकन फेरि त्यो बन्द नै गरियो तत्कालीन रूपमा त आवश्यकता पनि हो फेरि त्यसलाई हामीले रिस्क लिनुपर्छ भन्न चाहिँ खोजेको होइन तर त्यो लिँदा लिँदै चाहिँ हामीले त्यो वैकल्पिक रूपमा कति कतिसम्म जा, जान सकिन्छ कसरी जान सकिन्छ भन्ने कुरा पूर्व तयारी नगरिकन फेरि अर्को हटात निर्णय गऱ्यौँ कि भन्ने खालको चाहिँ त्यो छ जस पर तर हामीले चाहिँ के गरिरहेका छौँ भने सामुदायिक विद्यालयहरूमा अब विशेषतः सहरी क्षेत्रमा रहेका सामुदायिक विद्यालय भनेको चाहिँ कस्तो भने यहाँ चाहिँ ठुलो चुनौती छ यो एक्जिस्टेन्सकै रूपमा धेरै चुनौती छ किनकि यहाँ चाहिँ निजी लगानीमा रहेका एउटा ब्रान्डेड भनौँ आज त्यो विद्यालयहरूको एउटा माहौल एउटा त्यो हाली मुहाली भएको अवस्थामा सामुदायिक विद्यालय नेपालको अवस्थामा सामुदायिक विद्यालयको स्तर तह भनेको हामीले सबैलाई थाहा भएकै कुरा भयो र अर्को कुरो के छ भने यसमा चाहिँ अब भर्चुअल क्लासहरूबाट विद्यार्थीहरूलाई जोड्नको लागि निकै गाह्रो छ गाह्रो छ पनि हामीले चाहिँ भन्दाखेरि म एउटा जनकल्याण माध्यमिक विद्यालय महाङ्कल बौद्धमा म त्यहाँ अध्यापनरत छु त्यहाँ विद्यार्थीहरू हाम्रो झन् दुई हजार प्लस विद्यार्थी छ टोटल भनेको तल क्लास एटदेखि टु तु, टुवेल्भसम्म त्यहाँ चाहिँ हामीले त विद्यार्थीहरूलाई सकभर जोड्ने प्रयास चाहिँ हाम्रो कक्षा एघार र बाह्रमा मैले त्यो विशेष हेर्ने भएको हुनाले र म त्यहाँ अध्यापन गर्ने भएको हुनाले हामीले प्रायः विद्यार्थीहरूलाई जोड्ने प्रयास गरेका छौँ तर सेभेन पर्सेन्ट स्टुडेन्ट कतापि हुँदैन यो धेरै प्रभावितमा सामुदायिक विद्यालयमा पर्छ जस्तै तपाईँलाई म एउटा यो पर्सङ्ग एउटा कुरा आयो युएनडिपीले गत वर्ष एउटा रेकर्ड निकालेको थियो त्यसले के भनेको थियो भने वर्ल्ड वाइडमै जस्तै त्यो लो ह्युमन डेभलपमेन्ट कन्ट्रिजमा जस्तो मानव विकासाङ्कको चाहिँ लो ह्युमन डेभलपमेन्ट कन्ट्रिजहरूमा जस्तै यो कोभिडको कारणले गर्दा कति भनाएको छ भने त्यहाँ तपाईँको चाहिँ एट्टी सिक्स पर्सेन्ट एट्टी सिक्स पर्सेन्ट बच्चाहरू चाहिँ त्यो शिक्षाबाट वञ्चित रहेको छ्यासी एटी छ्यासी यो जुन कोभिड नाइन्टिनको असर जबकि त्यति नै त्यही रूप भै युएनडिपीले भनेको बिस चाहिँ तपाईँको चाहिँ डेभलप कन्ट्रिजहरूको बच्चाहरू त्योबाट चाहिँ प्रभावित हुन्छन् त्यो एउटा वञ्चित हुन्छन् भनेको थियो कि डेभलप कन्ट्रिजहरूको पनि बिस पर्सेन्ट भन्नु जस्तै हामीले अहिले हेर्छौँ जस्तै निजी विद्यालयमा हेऱ्यौँ भने तपाईँको चाहिँ भर्चुअल क्लासहरूमा त्यही ट्वेन्टी पर्सेन्ट झन् अब फिफ्टिनदेखि ट्वेन्टी पर्सेन्ट बच्चाहरू त्यहाँ जोडिन सक्दैछ हजुर त्यो त्यति चाहिँ जोडिन सक्दैनन् भनौँ भने एकदम निजी विद्यालय निकै राम्रो गरेका छौँ भने पनि ट्वेन्टी पर्सेन्ट विद्यार्थीहरू अझ त्यहाँबाट नि बाहेक त्यो अवस्था भएको छ त्यो समग्र रूपमा यो निकै गाह्रो हो र यसलाई चाहिँ अलिकति राज्यले शिक्षाप्रति हेर्ने दृष्टिकोण नै र शिक्षालाई जुन किसिमको प्रायोरिटी लिस्टमा राख्नु पर्ने हो त्यो राज्यको प्राथमिकतामा शिक्षा परेन एउटा कुरा दोस्रो कुरा यस्ता परिस्थितिहरू जुन आयो नि अब यो महामारी त बाजाबजार त आएको होइन होइन एउटा यस्तो परिस्थिति आयो र एउटा गत वर्ष यो परिस्थितिसँग जुद्यौँ पहिलो अनुभव थियो घरभित्र थुन्यौँ सबैजना आत्यौँ र बिस्तारै फेरि पुरानै जीवनमा फर्किँदै फर्किँदै गर्दाखेरि चाहिँ फेरि दोस्रो लहर चाहिँ यो आयो तर यो बिचमा जुन तयारी गर्नु पर्थ्यो एउटा अभिभावकको भूमिका लिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले त्यो खालको रोल खेल्न सकेन भूमिका खेल्न सकेन पक्कै पनि पक्कै यसमा एकदम राम्रो कुरा गर्नुभयो जस्तै यहाँ अभिभावकहरूमा चाहिँ कस्तो पऱ्यो भने अहिले म विशेषतः सामुदायिक विद्यालयसँग सम्बन्धित भएको त्यो कुरालाई जोड के जोडमै भने हामीले विशेष गरेर त अहिले चाहिँ यो कोभिड नाइन्टिनले गर्दा समग्रमा हरेक सेक्टरहरूलाई यसले असर पराइ असर पारिसकेपछि अभिभावकहरूको स्रोतको क्षेत्र पुरै खुम्चिएको अवस्था छ uh -huh. त्यो खुम्चिसकेपछि र उनीहरूले के हुन्छ भने विशेषतः सर्वाइभल फर द फिटनेस भने जस्तै मान्छे बाँच्नको लागि सङ्घर्ष नै हुन्छ मेनको uh -huh. त पहिला त खानु पऱ्यो घाँस हुनुपऱ्यो अनि त्यसपछि बाँस हुनु पऱ्यो uh -huh. अनि त्यसपछि कपास भयो अनि पछि गएर शिक्षाको कुराहरूको कुरा होइन भनेपछि किनभने घाँस बाँसमै अलिकति समस्या भएको छ र राज फेरि हाम्रो के छ भने प्रायः अन्य विकसित देशहरू र भारतसम्म पनि हेऱ्यौँ भने हामीले के देखिन्छ भने यो कोभिड नाइन्टिनले गर्दा धेरै राम्रो राम्रो प्याकेजहरू दिएको छ विभिन्न सेवा सेक्टर समुदाय सम्बन्ध सङ्घ सङ्गठनहरू जुन जुन किसिमको एउटा चाहिँ विभिन्न सेक्टरमा कार्यरतहरूलाई त्यो राहतको प्याकेज पनि घोषणा गरेको छ तर नेपालबाट त्यो खालको नेपाल सरकारबाट त्यो हामीले अहिलेसम्म खासै सुनेका छैनौँ भनेको त्यो भनेको प्रत्यक्ष रूपमा त अभिभावकहरू त्यसमा जोडिने कुरा रह्यो र अभिभावकहरू जब त्यसमा जोडिसकेपछि र तिनीहरूको स्रोत खुम्चिसकेपछि अब पूर्व तयारी प्यारेन्ट्सको तर्फबाट गर्ने कुरा चाहिँ आधार रहेन गर्नु पनि राज्यको तर्फबाट अथवा सम्बन्धित निकायको तर्फबाट जस्तै मानव अहिले के छ भने नेपाल सरकार त हामीले हामी साँच्चै भन्यो भने हामी साँच्चै लक्की पनि कुन अर्थमा हो भने जस्तै एउटा राज्यको जुन तहगत रूपमा हामी जुन डिभिजन गऱ्यो नि जस्तै परिगण जस्तै अब सङ्घीय राज्य भयो प्रदेश भयो र स्थानीय भयो त्यसलाई जस्तो लाँदाखेरि यदि चाहने हो भने यदि विल पावर हुने हो भने हामीले मजाले तयारी चाहिँ पुरा गर्न सकिने हो तर सकेन तर यसो नि यो समुन्वयकारणी भूमि नै देखिने तिन तहको जुन खालको समुन्वय हुनु पर्थ्यो नि तपाईँको तपाईँले एउटा चाहिँ यो ठ्याक्कै यस्तो विषयवस्तु जोड्दैन भयो कि यो तिन तहको समुन्वय भएको भए तपाईँको अहिले मैले पृष्ठभूमिमा पनि जोडेँ र यो अहिले जुन अवस्था छ अभिभावकको कुरा छ विद्यार्थीको कुरा छ होइन विद्यालयको कुरा छ शिक्षकको कुरा छ यसलाई जोड्ने काम त यो तिन तहको भूमिका आफ्नो हिसाबले निर्वाह गरेकै हुन्थ्यो तर तुनै त लडाइँ भयो त्यो चाहिँ यहाँ कस्तो नेपालको अवस्थामा पनि त हजुरले कुरा उठाउनु भयो मैले अब त्यो भन्नै पर्ने हुन्छ हामी त विशेष गरेर शिक्षा क्षेत्रसँग सम्बन्धित हो धेरै कुराहरू अन्यतिर हामी आग्रह पूर्वाग्रह हुनु छैन एकदम तर के पनि हुँदोरहेछ भने जब कुनै पनि नेपाली नागरिकले आफूले अनि मैले आफ्नै देशमा म केही गर्छु र म यहाँ केही केही रूपमा गर्नु सक्नुपर्छ म गर्न पाउनुपर्छ भनिरहँदाखेरि जब राज्यको नीतिले त्यसलाई डाइरेक्ट असर गर्दोरहेछ प्रभाव पार्दोरहेछ मैले भनेको छु भने जबसम्म राज्यमा दूरदर्शिता फार जुन फार साइटनेस जुन एउटा पोलिटिसियन अथवा त्यो स्टेट रुलर नभएसम्म त्यसको असर चाहिँ हरेक क्षेत्रहरू चाहिँ पर्दो रहेछ हामीले कुनै राजनीतिकलाई प्रति आग्रहपूर्वाह गरेर भन्दा पनि राज जुन स्टेट रुलर जुन राज्य सञ्चालन गर्नेहरूले जुन नीति निर्देशनहरू जुन नियमहरू ल्याउँछन् जस्तै शिक्षा क्षेत्रमा भन्यो भने के तपाईँले म एकदम भन्छु मैले तपाईँलाई एउटा सामान्य एउटा एउटा प्रारूप पनि यहाँ गर्न चाहन्छु जस्तै नाइन्टिन सिक्सटिजमा तपाईँको उन्नाइस सय साठीको दशकमा चाहिँ हामीले पढ्दाखेरि के पायौँ भने जापानमा कुरा हुन्छ भने जापानमा त्यहाँको ह्युमन डेभलपमेन्ट इन्डेक्स र नेपालको ह्युमन डेभलपमेन्ट इन्डेक्स त्यति बेला नाइन्टिन सिक्सटिजको कुरा गर्दाखेरि नेपालको माथि थियो अरे हजुर त्यति बेला नाइन्टिन सिक्सटी हुन त हुनु पनि हुनु पनि सक्ने पनि कसरी सेकेन्ड वर्ल्ड वारमा चाहिँ एकदम पुरा छिया छिया भएको थिलो थिलो भएको जापान भयो त्यो अवस्था स्वाभाविकै होला नाइन्टिन सिक्सटिज पछाडि अहिले हेर्दाखेरि त जापान कहाँको जापान कहाँको नेपाल भनौँ न त्यो त अब चाहिँ हाम्रो सपनाको जिमल्यान्डकै रूपमा भएको छ कसरी भयो भन्दाखेरि हामीले त्यहाँ हेर्दाखेरि त्यहाँको स्टेट रुलरहरूले के गरे भने पोलिसी मेकरहरूले के गरे अरे भने शिक्षा क्षेत्रलाई बढी प्रायोरिटी दिए जस्तै अब सामान्य एकदम हरेक कन्ट्रीहरू अब हामीले धेरै अहिले निकै चर्चामा छ फिनल्यान्डको जुन त्यहाँको शिक्षा पद्धतिको कुराहरू निकै चर्चामा छ लगायत होइन त्यो हामी एकैपटक हुनुपर्छ भन्ने छैन तर आधार त हुनु हुनुपऱ्यो नि तपाईँको नेपालको जस्तै हामीलाई यहाँ मैले अर्को कुरा जोड्नै पर्ने भयो शिक्षा क्षेत्रको कुरा गर्दाखेरि जस्तै नेपालमा शिक्षा क्षेत्रलाई चाहिँ अधिकारकै रूपमा त्यो लड्नै पर्ने कि त्यो त राज्यको दायित्व हो नि त शिक्षा क्षेत्र भनेको त राज्यको दायित्व हो नि त यहाँ अधिकारको लागि लड्नै पर्ने शिक्षक अधिकारको लागि शिक्षकहरू लड्नुपर्ने विद्यार्थीको अधिकारको लागि विद्यार्थी लड्नुपर्ने अभिभावकको कस्टमर राइटको लागि फेरि उता लड्नुपर्ने यो त होइन नि त शिक्षा क्षेत्र भनेको त राज्यको दायित्व जुन संविधानले पनि तपाईँको दुई हजार सत्तालिस सालमा के अस्म अलिकति भनेको थियो बहत्तर सालको संविधानमा जाँदाखेरि तपाईँको के हो भने यता एउटा फन्डामेन्टल राइट्सको रूपमा आइसकेको कुरा त्यो आइसकेपछि के छ भने अझ पनि अब यसलाई कार्यान्वयन गर्ने र लैजाने कुरामा चाहिँ अझ पनि अब धेरै पछाडि छौँ अब यो सरले हेऱ्यौँ भने अब प्रायः अब राज्यमा त्यो सम्बन्धित त्यो सम्बन्धित निकायहरूको कुराहरू हेर्दाखेरि उहाँहरूले विकास निर्माणका कुराहरू समृद्ध नेपालको कुराहरू जुन बनाउने सपनाको कुराहरू छ तर शिक्षाको कुरा आउँदैन कि जब हुनुपर्ने चाहिँ शिक्षा पहिलो प्रायोरिटी हुनुपर्ने हो शिक्षा प्रायोरिटी भएपछि शिक्षालाई चाहिँ हामीले अहिले चाहिँ प्रायः आएको छ अहिले एउटा नयाँ पाठ्यक्रम पनि थप्ने जुन अब लोकल लेभललाई आधार गराएर गर्ने oh. गरिएको छ तर त्यो पनि त्यति साइन्टिफिक जस्तो लागेन मलाई हेर्दाखेरि त्यो त्यो विषयमा पैसा कुराहरू होला मैले भन्न खाँदाखेरि के छ भने तत्कालीन रूपमा आवश्यकता के हो अनि जुन एउटा कमिङ जे जुन जुन, जुन जेनेरेसन आइरहेछ अहिले न्यू जेनेरेसन आइरहेछ त्यो न्यू जेनेरेसनको डिमान्ड चाहिँ के हो हजुर ठिक छ यो कोभिडको पार्टमा चाहिँ तपाईँको चाहिँ विशेष गरी केन्द्रित रहेका छौँ र भन्नुभयो राज्यको तयारी पुगेन त यो त दुई मात्रै भएन यसमा होइन ठ्याक्क अब गत साल हामीले एउटा पाठ सिक्यौँ एकदम र अहिले फेरि त्यही अवस्थामा जाँदैछौँ भन्दा पनि चौध जिल्ला त हामी गइसकेका छौँ तत्काललाई त होइन गर्नुपर्थ्यो के सर तयारी कस्तो हुनु तपाईँहरूले एउटा चाहिँ सामुदायिक विद्यालयमा भन्नु पनि समस्या छ निजीकै कुरामा गर्दाखेरि पनि असी प्रतिशत शत प्रतिशत सम्भव छैन सामुदायिकमा तँभन्दा दयनीय अवस्था छ तयारी कस्तो हुनु यो कोभिडको चाहिँ अवस्था विद्यालय बन्द गर्दाखेरिको तयारी र वैकल्पिक शिक्षालाई जोड्नका लागि चाहिँ अब यो एकदम एकदम राम्रो कुरा जस्तै पछिल्लो पटक हामीले अहिले चाहिँ अलिकति हामीसँग तयारी गर्ने <coughs> आधार चाहिँ हामी प्रस्त अहिलेको आ... अवस्थामा थियो बरु गत सालमा चाहिँ के थियो भने हामीलाई सबैलाई चाहिँ भयभीत भयौँ हुन त भयभीत अहिले पनि त्यत्तिकै छौँ तर अहिले चाहिँ हामी अलि हल्का रूपमा लिएका छौँ किनकि यसलाई अलिकति एक्सपिरियन्स पनि भयो त्यति त्यति बेला नयाँ भयो हामीलाई अहिले चाहिँ अलिक अनुभव भयो र अहिले चाहिँ कस्तो हुनुपर्थ्यो जस्तै अहिले पछिल्लो पटक चाहिँ विशेष गरेर भारतमा अलिक बढी जुन सङ्क्रमण बढी फैलियो भारतमा बढी सङ्क्रमण फैलिसकेपछि र भारतमा लकडाउन जुन तत्कालीन अवस्थामा चाहिँ गत <coughs> त्र सालमा सुरुमै लकडाउन भयो तर अहिले चाहिँ पछिल्लो पटक केही जहाँ छ जहाँ प्रभावित क्षेत्रहरूलाई मात्रै अहिले गरिरहेको छ र त्यहाँ फेरि अहिले लगभग नयाँ रेकर्डहरू आइरहेको छ तर त्यो सुरुमा जसरी भारतमा आइसकेपछि पक्कै पनि नेपाल सरकार र तपाईँ हामीले सामान्य बुझेको र चिया गफ पनि हुँदाखेरि चौतारीमा पनि कुरा हुँदाखेरि इन्डियामा भयो भन्दै नेपालमा कन्फर्म हुन्छ भइहाल्नु हो जबकि त्यस्तो हुने अवस्थामा हामीले चाहिँ के गर्नु भने लगभग मोटामोटी रूपमा चाहिँ तपाईँको विद्यालयको शैक्षिक सत्र लगभग क्यालेन्डरको रूपमा लगभग सकिएको र सरकारको पनि तयारी चाहिँ जेठसम्ममा चाहिँ बा लिइसक्नुपर्ने परीक्षा लिइसक्नुपर्ने असारबाट चाहिँ फेरि नयाँ स सचिव सत्रमा जानुपर्ने थियो जब फेरि लकडाउनको के अरे कोभिडको सेकेन्ड फेज आइसकेपछि के गर्नु पर्थ्यो भन्नु हजुरले भन्ने कुरामा मैले के भन्न खोजेको भने जस्तै कक्षा एकदेखि नौसम्मको विद्यार्थीहरूको जुन छ त्यो चाहिँ जब त्यस्तो सुनिसकेपछि जति अध्ययन अध्यापन भएको छ कोर्सहरू त्यो कोर्समा आधारित रहेर पहिले परीक्षा लिइसकेको भए विद्यार्थीहरू चाहिँ के हुँदैन त्यो बढेन हुँदैन थियो आन्तरिक मूल्याङ्कनबाटै आन्तरिक मूल्याङ्कन गर्न सकिन्थ्यो अथवा जुन जति समयसम्म विद्यालयहरू रन भयो त्यति विद्यालयसम्म रन गर्नको लागि त्यो रन गर्नु जबसम्म जाँच लिएर सकिसकिन्थ्यो विद्यार्थीहरूमा कुनै बढेन साइकोलोजिकल कुनै त्यो के हुँदैन थियो वैज्ञानिक रूपमा कुनै असर हुँदैन थियो अब बाँकी रहेको चाहिँ के छ भने दस क्लास र बाह्र क्लासको मात्रै कुरा हो जब त्यो त्यही नौ क्लाससम्मको जुन जाँच लिने गरिन्छ त्यो एघार क्लाससम्म पनि जाँच लिँदैन दस र बाह्र क्लाससम्मको मात्रै दसको चाहिँ प्रादेशिक रूपमा हामीले लिने र बाह्रको चाहिँ विशेष गरेर बोर्ड इक्जाम भन्नुभयो राख्छौँ दुईवटाको मात्रैको समस्यामा चाहिँ बरु कसरी जाने भन्ने कुरा बरु फेस गरेर अब जहाँ कम प्रभावित छ त्यहाँ त्यही अनुसार तत्त रूपबाट समस्या होइन यो हाउगुजी चाहिँ यो हाउगुजी बढी बनाउँदाखेरि के भने मनोवैज्ञानिक असर विद्यार्थीहरूमा पर्छ जब कि नव जस्तै मान सानो बच्चाहरू तपाईँको सानो बच्चा हाम्रो घरमा सानो बच्चा छ सानो बच्चालाई के भएछ नि अब के के न हुन्छ भन्ने जस्तो हाउगुजी भइरहेको छ बरु उसलाई चाहिँ के हुन्छ भने एटलिस्ट उसले जाँच दियो भने जाँच दिएर सक्यो भने पढाइको वर्णन भएन नि उसले के भइरहेछ भने अब तपाईँको हामी हेरौँ अब सामुदायिकमा एक त विद्यार्थी नै टचमा आउँदैन निजीमा चाहिँ के भइरहन्छ हो भने चाहिँ तपाईँको चाहिँ लिइरहेको हुन्छ फी चाहिँ आइरहेको हुन्छ तपाईँको एउटा बिजनेसको रूपमा मात्रै लैरहेको जस्तो छ जुन तपाईँले अहिले भन्नु त्यो घटनाहरू घटिरहेको हुन्छ त्यो घटना घट्छन् नि अब थोरै जुन माध्यमिक विद्यालयमा तपाईँले दुई हजार बाइसै विद्यार्थी छन् भन्नुभयो म एघार बाह्रकै जोड्न चाहेँ अब तल त्यसबाटै थाहा हुन्छ कि तल तहमै के छ अवस्था भन्ने एउटा प्रतिनिधिमूलक हो फेरि कुनै विद्यालय विद्यालयप्रति थिएन किनकि धेरै सामुदायिक विद्यालयको अवस्था एकदमै भन्न भन्नसक्छौँ अब होइन अवस्था दयनीय नै छ यो वैकल्पिक शिक्षा र प्रवृत्तिको कुरामा चाहिँ होइन अब अहिले चाहिँ तपाईँले अघि आँकडा प्रस्तुत गर्दै गर्दाखेरि एघार र बाह्रमा कति विद्यार्थी छन् र ती विद्यार्थी कति प्रतिशत विद्यार्थी चाहिँ अहिले बैक वैकल्पिक शिक्षाको पहुँचमा छन् एकदम राम्रो कुरा गर्नुभयो हाम्रो चाहिँ जनकल्याण यो काठमाडौँको उत्तरी भेगमा छ आ, यो चाहिँ एकदम ग्रोइङ कस्तो भएको छ भने हाम्रो यो वो टिम वर्कले गरिरहेछौँ त्यहाँ काम त्यसले गर्दा एउटा नमुना विद्यालय उन्मुख पनि गइरहेको छ र विद्यार्थीहरू रा पक्कै पनि एघार र बाह्रमा हामीले भर्खर हामीले भनेको यो सरकारले जब मन्त्री परिषदबाट घोषणा भइसकेपछि लगत्तै हामी तयारी गऱ्यौँ र कसरी गर्ने भनेपछि हामीले चाहिँ अब विद्यार्थीलाई सहज हुने गरी भनेर जुम क्लास नै हामीले सुरु गऱ्यौँ र अहिले चाहिँ के गरिरहेका छौँ भने सबै विषय पर्ने गरी पहिला चाहिँ हामीले गत साल चाहिँ के गरेका थियौँ भने मुख्य मुख्य विषयलाई मात्रै हामीले दिएका थियौँ भने अहिले चाहिँ लगभग सबै विषय नै प्रतिशत विद्यार्थीहरू अहिले चाहिँ हामीले लेटेस्ट चाहिँ हेर्दाखेरि अब सेभेन्टी सेभेन्टी फाइभदेखि एट्टी पर्सेन्टसम्म चाहिँ अहिले सेभेन्टी अब सुरुमा भएर पनि विद्यार्थीहरू झ्यापे पनि भन्न सक्छ पछि बिस्तारै छोड्ने जान पनि हुनसक्छ सिक्सटीदेखि uh, सेभेन्टीको बिचमा चाहिँ पर्सेन्टको रूपमा अहिले चाहिँ तत्काल विद्यार्थीहरू आएको छ फेरि कतिपय अवस्थामा फेर के भएछ म जोडिहालेँ यहाँ हाम्रो फेरि सामुदायिक विद्यालय भनेको फेरि सहरी क्षेत्रमा त्यहाँनिर कस्तो पनि हुन्छ भने हजुरलाई पनि त्यो थाहा होस् अलिकति आर्थिक अवस्था न्यून भएको विद्यार्थीहरू पनि त्यहाँ जोडिने हुन्छन् समग्र रूपमा तल स्कुलदेखि लिएर माथिसम्म अनि कतिपय अवस्थामा चाहिँ उनीहरू अब हुन्छ नि अब सामान्य घरेलु कामदारको रूपमा पनि कार्यरत हुन्छन् कोही मजदुरहरूको त्यस्तो भए न्यून आर्थिक भएका पनि हुन्छन् उनीहरू सबै ग्याजेट हुँदैन कहाँसम्म uh -huh. हुन्छ भने मलाई मैले हिजै मैले आफ्नै क्लास गरिरहँदाखेरि त्यो एकजना विद्यार्थी चाहिँ ऊ एक घन्टा हिँडेर साथीकोमा गएर त्यो क्लास गर्नको लागि ऊ चाहिँ साथीकोमा गएर तिन चारजना सँगै बस्ने भनेको किनभने उनीहरू सेयरिङ त्यसरी पनि गरिरहेका छन् अब बिचार कतिपय अवस्था पनि छ त्यो भनेको बिचरा उनीहरूको पढाइप्रति जुन प्यासन जुन छ नि पढ्न चाहनेको जुन हुन्छ बिचरा अब त्यो त्यो खालको विद्यार्थीहरूलाई पनि हामीले त्यसरी पनि समेटेका पनि छौँ तर उनीहरूमा जुन हामीले क्लास अलिकति प्रभावकारी भएको हुनाले पनि उनीहरूले त्यो खालको सिकाइप्रतिको अलिकति छ तर अलिकति अलिकति सिस्टमेटिक चाहिँ हामीले गरेका छौँ अब प्रायः फर्मल सबै क्लासहरूमा सलाइट गरेर गराएको छ ठिक छ सर अब यो भन्नुहोस् थोरै एउटा कुरा जोड्नुहोस् यो अनुभव पनि राख्नुहोस् ठ्याक्कै धेरै विषयवस्तुहरू पनि छन् सर होइन त्यो सबैलाई भ्याउनु पनि गर्छ जस्तै गत वर्षको कोभिडको प्रभाव र त्यतिखेर हामी व्यापकै भौतिक कक्षा सुरु गर्नुपर्छ यो वैकल्पिक भएन भएन भन्यौँ र भौतिक कक्षा सुरु गऱ्यौँ फेरि सुरु गर्न पाउँदा नपाउँदै फेरि हामी अहिले अब यो चौध जिल्ला विशेष गरी सहरी क्षेत्रहरू नै फेरि हामी भर्चुअल वैकल्पिक पद्धतिमै फर्किनुपर्ने अवस्था छ यो बिचमा भौतिक कक्षाको पहिलाको वैकल्पिक कक्षामा विद्यार्थीको उपस्थिति र त्यसपछि भौतिक रूपमा विद्यार्थी उपस्थिति हुँदाखेरिको अवस्था र फेरि अहिले भर्चुअल कक्षामा चाहिँ सिफ्ट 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 हुँदाखेरि चाहिँ विद्यार्थीको अवस्था र अभिभावकको अवस्था के पाउनु भएको छ एकदम यो हामीले हामीलाई लागिरहेको कुरा हामी धेरै पटक यो बस छलफल पनि गऱ्यौँ जस्तै अहिलेको तपाईँ भन्दाखेरि जस्तै क्लास इलेभेन क्लास र टुवेल्भ क्लास दुइटै भनौँ क्लास इलेभेन भनेको कस्तो भयो भने एसई चाहिँ एस उनीहरूले फिजिकल्ली नदिएको विद्यालयको आन्तरिक गत सालको विद्यार्थी गत सालको रूपमा अनि <laughs> टुवेल्भ क्लासको पनि ठ्याक्कै क्लास इलेभेनमा चाहिँ आन्तरिक विद्यालयले नै दिएर दे। उनीहरू इलेभेनबाट टुवेल्भमा गएका टेनबाट इलेभेनमा गएका दसबाट एघार एघारबाट बाह्रमा जाँदाखेरि कस्तो पऱ्यो भने उनीहरूले फर्मल बोर्ड इक्जाम भन्ने फिलै नगरेको कस्तो पऱ्यो भने हामी पहिला पहिला चाहिँ के गरिन्थ्यो भने बोर्ड एक्जाम हुँदाखेरि विद्यार्थीहरू अलिकति जुन केही के विद्यार्थी सेलेक्ट पनि हुन्थ्यो जस्तै उसको केही के केही विषयमा कमजोर भएको विद्यार्थी पनि उसले फेरि पुनः ट्राई गरेर फेरि आउँथ्यो र उसलाई अलिक फिल हुन्थ्यो अनि तपाईँले भने जस्तै अनि पुनः अनि त्यसपछि हामी भर्चुअल क्लासमा सुरुमा जोड्यौँ तिनी विद्यार्थीहरूलाई भर्चुअल क्लासमा जोडिँदाखेरि उनीहरूमा निकै असहजता हामीमा पनि अलिकति त्यो प्र्याक्टिस नभएको अप्ठ्यारो पनि रह्यो र त्यो अप्ठ्यारो रहे पनि फेरि हामीले सहजता पनि बनायौँ अनि पछि फेरि भौतिक क्लासमा गइसकेपछि तपाईँले भन्न जन्न खुदाको कुरा त्यहाँनिर सही लाग्यो अनि भौतिक क्लासमा गइसकेपछि बच्चाहरूमा अब उनीहरूमा कस्तो रह्यो भने अब सिन्सियरिटी हुन्छ नि त्यो सिन्सियरिटी र उनीहरूमा त्यो कन्सन्ट्रेसन हुनुपर्ने त्यो त्यो ध्यान कन्स जुन एकदम कम पायौँ हामीले किनभने बच्चाहरूमा अब पहिलाको जुन इक्जामको के हुँदो रहेछ भने हाम्रो अहिलेसम्म प्राक्टिस जुन छ तपाईँ हामीले पनि त्यही पढेर नै आयौँ त्यही इक्जाम दिएरै आयौँ जुन अब इक्जामको प्रा फे जुन त्यो उसले गर्दा मान्छेहरू साइकोलोजिकल रूपमा क्लासमा पनि अलिकति सिन्सियर हुन्छ जब चाहिँ उनीहरूले इक्जाम नदिकन आएको छ फेस फेरि अब यो कोभिड पनि पुरै रूपमा निर्मण भइसकेको छैन उनीहरूमा के पनि हुँदो रहेछ भने अर्को एउटा स्किप हुने सम्भावना फेरि पनि अब इक्जाम हुँदैन अब स्थिति हुने भन्ने खालको अलिकति गाह्रो कन्ट्रोल गर्न गाह्रो त्यो खालको अवस्था चाहिँ पायो र पछिल्लोपल्ट फेरि चाहिँ कोभिड उ गर्दाखेरि उनीहरूमा कि अहिले के भइरहेको छ प्रायः आउँछन् स्टुडेन्टहरू पहिला जुन सिन्सियर हुन्थ्यो अहिले सिन्सियरिटी कम छ कुन रूपमा छैन पहिला चाहिँ उनीहरूले पुरै क्लासको रूपमा तयारी गरेर आउँथ्यो भने अहिले त तयारी छैन हुँदैन अब किन उनीहरूमा पहिला प्र्याक्टिस अनुभव भइसक्यो नि त किनभने अब चाहिँ यो खासै फेरि सरहरूले नै मार्क्स दिनु नै हो भन्ने खालको बुझाइ पनि कता कता छ एउटा गाह्रो बालबालिकाको मनोविज्ञान पनि त्यो गुणस्तर जुन क्वालिटी त मापन गर्न धेरै गाह्रो धेरै गाह्रो छ हजुर अब सर यो विषयवस्तुहरू शैक्षिक विषयवस्तुहरू पछि थोरै तपाईँ आबद्ध रहेको विषयमा कुराकानी गर्न चाहेँ मैले जुन यो हिस्ट्रीका विषयमा कुराकानी गर्न पाएँ किनकि यो लामो समयदेखि एघार र बाह्र कक्षामा पढाउने शिक्षकहरूको विषयमा यो मुद्दा पेचिलो बन्दै गरेको बहस बन्दै गरेको तर सुनवाई नभएको र थोरै यो डाटा यहाँ हेर्दाखेरि पनि जस्तै अब करिब तपाईँको चाहिँ पैँतिस सय चाहिँ यस्ता विद्यालय कक्षा एघार बाह्र भएका विद्यालय र करिब त्यहाँ तपाईँको बिसदेखि पच्चिस हजारको चाहिँ सङ्ख्यामा शिक्षकहरू रहेको अवस्था रहेछ छ हजार चाहिँ शिक्षक राज्यको कोषबाट भत्ता खाएका छन् भने उन्नाइस हजार आन्तरिक स्रोतबाट भत्ता खाइरहेका छन् त्यसमा पनि सात हजार आठ सय पन्ध्र शिक्षक दरबन्दी आवश्यक छ भनेर शिक्षक महासङ्घको तथ्याङ्कले भन्या रहेछ र यो तपाईँहरूलाई चाहिँ राज्यले मतलब गरेन प्राथमिकतामा राखेन जब कि एघार बाह्रका शिक्षकको पनि एउटा महत्त्वपूर्ण भूमिका छ जम्मा दरबन्दी दुइटा मात्र दिएको छ के हो सर तपाईँहरूको सोच यो यो चाहिँ एकदम टडकारको विषय यो चाहिँ आजदेखिको होइन यो चाहिँ कस्तो छ भने दुई सालमा उच्च माध्यमिक शिक्षा ऐन जब ल्याइयो अनि दुई उनपचास सालको शिक्षा न्यायावलीदेखि लिएर पछिल्लो पटक जब परिवर्तनता प्रमाणपत्र तह त्रिभुवन विश्वविद्यालय अन्तर्गत हामीले सर्टिफिकेट पनि लेभल पनि भन्यो त्यसलाई त्यो परिण परिमात्र पर त आइए अथवा त्यो आइए पनि भन्यो त्यो खारेज गरिसकेपछि विशेष गरेर देशव्यापी रूपमा टेन प्लस टू चाहिँ खोलियो हजुर र राज्यको त्यो अनुसार गरियो अब त्यति बेला पनि अब कस्तो रह्यो भने तत्कालीन रूपमा खासै पूर्व तयारी नगरिकन त्यसरी अब सबै चाहिँ प्लस टूहरू चाहिँ अब सम्भव भएसम्म चाहिँ खोलिने निर्देशन भएअनुसार खोलियो र यतापट्टि गएर चाहिँ त्रिवन विश्वविद्यालयको त्यो आइए अथवा परिवर्तन पदपत्र खारेज गरियो अनि के गरियो भने परिवर्णता पदपत्रता खारेज गरिसकेपछि तत्कालीन अवस्थामा टियु अन्तर्गत अध्यापन गराउने शिक्षकहरूलाई चाहिँ टियुमा युवा त्यो ढङ्गबाट सम्बोधन गरियो देखा देखा अब यतापट्टि गएर जब चाहिँ यो टेन प्लस टूमा नियुक्ति गर्ने शिक्षकहरू जुन छ त्यो नियुक्ति गर्ने शिक्षकलाई चाहिँ अब त्यो तोकिएको मापदण्ड अनुसार त्यो नियुक्ति भए शिक्षकहरू मास्टर डिग्री कम्प्लिट के अरे भएको हुनुपर्ने भन्न त्यो खालको एउटा मापदण्ड बनाइयो अनि लगायत विषय शिक्षकदेखि लिएर त्यो गरियो पछिल्लोपटक चाहिँ के गर्यो भने पहिला चाहिँ त्यो दुई दुईजना बराबर सामान्य एउटा रकम पठाइदिने र त्यो बाँडेर गर्ने खालको व्यवस्था गराइएको थियो पछिल्लोपटक चाहिँ त्यो दरबन्दीको रूपमा भनियो दुई हजार दरबन्दी भनेर भनिसकेपछि दुई हजार दरबन्दी भनियो चार अनुदान कोटाएको भन्न भनिहाल्छ को फेरि थपेको त्यो चाहिँ अब के भएको छ भने यो रमाइलो कुरा छ यो आ, यो कुन रूपमा रमाइलो मैले भन्न खोजेँ भने <coughs> कुन रूपमा रमाइलो भन्न खोजेँ भने हामी त्यो एघार र बाह्रमा पढाउने एकजना पनि शिक्षक भनेर राज्यले परिभाषित गरेको छैन छैनसम्म एकजना पनि छैन एकजना भने अब तपाईँले फेरि त्यहाँ कुरा के छ भने दुई दुई हजार दरबन्दी भन्नु दुई हजार दरबन्दी भनिएको छ त्यो दरबन्दीको मापदण्डमा त्यसलाई राखेको छैन हजुर जस्तै अब जुन त्यो चाहिँ किताबखानामा हुनुपर्ने अथवा जुन किसिमको सम्बोधन हुनुपर्ने त्यो सम्बोधन भएको छैन चार हजार अनुदान कोटाको भनिएको छ त्यो पनि अब चारजना अनुदान कोटा भनेर उ गरियो दियो तर त्योभन्दा बाहेक चाहिँ तमाम जुन शिक्षक जुन अब अहिले पछिल्लोपटक तपाईँको चाहिँ अहिले यही यो सचिव सत्रबाट चाहिँ झन् अब छ सय पूर्णाङ्कको भयो चाहिँ कक्षा एघारको नयाँ पाठ्यक्रम अनुसार अब झन् अब झन् थप आवश्यक दरबन्दी चाहिँ अब पर्छ र यो के भएको छ भने अब शिक्षक भने राज्यको परिभाषाभित्र परेन शिक्षक हुन तरिभाष किनभने यसो छ मैले कुन रूपमा भन्न खोजेँ भने जस्तै उच्च माध्यमिक शिक्षा परिषदलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्ड भनेर त्यसलाई परिभाषित गरियो त्यो त्यसलाई तत्कालीन रूपमा तत्त अनुसार सम्बोधन गरियो यता गएर चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत जुनकालीन रूपमा ए, ए आइए अथवा त पर तहमा पढाउनेलाई त्यो त्रिवेणीले सम्बोधन गर्यो अब जुन यता नियुक्ति भएका बिचमा भयो कि समस्या चाहिँ हाम्रो के छ भने जुन जुन तोकिएको जुन शिक्षा नियावली अन्तर्गत रहेर रहे नियुक्ति भएका शिक्षकहरू जुन छन् जुन अब दरबन्दी भनेकोलाई पनि त्यसलाई दुई हजार दरबन्दीलाई पनि दरबन्दीको मापदण्डमा राख्नु पऱ्यो uh -huh. चार हजारलाई दरबन्दीमा लैजानु पऱ्यो uh -huh. जुन चार हजार अनुदान कोटा भनेको छ त्यसलाई दरबन्दीमा लानु पऱ्यो र आवश्यक जुन दरबन्दी जुन छ त्यसलाई तत्काल रूपमा चाहिँ फेरि नयाँ चाहिँ नियुक्ति गरेर जानु पऱ्यो किनकि नेपालमा नेपाल सर के छ भने शिक्षक भनेर तपाईँको चाहिँ सत्र थरी शिक्षक जुन छ त्यो जति अहिले पछिबाट चाहिँ चौध पन्ध्र थरी शिक्षक छ फेरि स्वयंसेवक शिक्षा भनेर फेरि नयाँ पनि एउटा फेरि फेरि फेर अर्को क्याटेगोरी गराएको छ धेरै समस्या छन् शिक्षकहरू तर तपाईँले यसो भन्दै गर्दाखेरि एघार बाह्रमा जुन शिक्षकहरू हुनुहुन्छ अब हामीले माध्यमिक शिक्षा नि शुल्क भनेका छौँ तपाईँहरू आन्तरिक स्रोतबाट चाहिँ फेरि व्यवस्थापन गर्नुपर्ने देखियो होइन जब जम्मा जम्मा दरबन्दी छ दुईवटा दुईवटा दरबन्दीलेसम्म छैन भन्ने कुरा छ त्यहाँ जब विषयगत कुराकानी अध्यात्मक गर्ने कुराकानी गर्न गर्नुपर्दा अब तलब हुनु पऱ्यो तलब दिनका लागि विद्यार्थीसँग पैसा उठाउनु पर्यो अब यसले गर्दा यो महँगो भएको छ एकदम हो त्यो कानुनमा एउटा छ व्यवहारमा एउटा छ संविधानले नै तपाईँको निशुल्क भनेर भनिसकेको छ संविधानले निशुल्क भन्यो तर चाहिँ यहाँ के गर्यो भने फेरि अब चाहिँ अब प्रायः विद्यार्थीलाई जस्तै अहिले झन् पैसा पराउँदै तोकेको नयाँ भनेको ठ्याक्कै भन्नुहोस् तपाईँहरूको जनकल्याण माध्यमिक विद्यालय सामुदायिक विद्यालय एघार बाह्र पढ्ने विद्यालयसँगै पैसा उठाउनुहुन्छ पैसा त अब यसो छ न्यूनतम रूपमा नउठाने सम्बन्ध छैन नि न्यूनतम नउठ्याएको सम्भवै छैन किनभने पाँच सय विद्यार्थी छ सपोज है पाँच सय विद्यार्थी छ हामीसँग पाँच सय छ सय विद्यार्थी झन् छ सय भन्दा अझै अझै बढी छ विद्यार्थी पैँतिस सय विद्यालय नै उठाउँछन् त्यसरी बुझ्नु त्यो त्यो चाहिँ विद्यार्थी उठाउँदैन त्यतामा त्यो त्यो त सम्बोधन गर्नु सबै विद्यार्थीहरूलाई जस्तै उनीहरूले हामीले तोकि हामी त्यहाँ चाहिँ के छ भने हाम्रो तिन चारवटा जस्तै म्यानेजमेन्ट भयो प्रायः अहिले त यो फ्याकल्टी नै छैन होइन अहिले त प्रायः विषय अन्तर्गत गयो ल पनि हामीले हुन्छ म्यानेजमेन्टसँग त्योसम्म सेक्टर पनि भइहाल्यो त्यो भएको हुनाले हामी फ्याकल्टी वाइज पनि त्यसरी पनि गरेका छौँ र सबै फ्याकल्टीहरूलाई फेरि चाहिँ टिचरहरूलाई दिनको लागि त आवश्यकता पर्यो नि अब फेरि त्योभन्दा अरू चाहिँ स्रोत त छैन त्यो त उठाउँदैन त्यो त्यो त हामीले मात्रै होइन सबै सामाजिक विद्यार्थीहरू त्यो गर्छन् कानुनमा एउटा व्यवहार होइन व्यवहारमा त्यो संविधान त त्यो गलत फेरि तपाईँको रुचि साहित्यतर्फ पनि छ भन्ने पाएका छौँ शैक्षिक गतिविधिका कुराकानी गरेर जाँदा जाँदै तपाईँसँग एउटा यो साहित्यमा पनि समेत तपाईँका विभिन्न सञ्चार माध्यमहरूमा पनि राम्रा लेखहरू साहित्य लेखहरू आएका छन् केही छ जुन दर्शकलाई देखाउन सक्ने विद्यार्थी भावीलाई देखाउन सक्ने छादिनुहोस् पक्कै पनि धन्यवाद म साहित्यको विद्यार्थी पनि हो मेरो इङ्ग्लिस लिट्रेचर हो म इङ्ग्लिसमा पनि लेख्छु नेपालीमा पनि लेख्दा दुबैमा लेख्ने गरेका हुन्छु र पछिल्लोबाट नेपालीमा अलि लेखेको छु र मैले अलिकति गत वर्ष मैले लेखेको थिएँ यो मेरा समृद्ध नेपाल र मेरो सपना यो शिक्षासँग सम्बन्धित पनि छ हजुर यो कविता हो मैले एउटा त्यो भन्न भन्नुहोस् प्लिज समृद्ध नेपाल मेरो सपना बुद्धको देशमा शान्तिका पाइला धर्मराएको बेला पृथ्वीनारायण शाहको विस्तारको बाटो भत्किएको बेला अरण्यकोले कोरेको कला र संस्कृति धमिलिएको बेला आमा आमा तिमी नै भन म कसरी सपना देख्न सक्छु जनकले छिमेकीसँग नाता जोड्दा सीतालाई सतीत्व जोगाउन अप्ठ्यारो पर्दा भिरकुटेले आत्मसम्मान गुमाउनु पर्दा आमा तिमी नै भन म कसरी चयनमा रहन सक्छु अमरसिंह बलभद्र र भक्ति थापाहरूले लडेको यो देश दशरथ शुक्रराज धर्मभक्त गङ्गलालहरूले शाहदत गरेको देश थोरी सुस्ता र सीमाका दशगजाहरू बेपत्ता हुँदा आमा तिमी नै भन्न म कसरी चिर सयनमा रहन सक्छु कोत पर्व भण्डारखाल पर्वदेखि नारायण हिटीसम्म रहस्यमय बनेको मदन भण्डारी हत्याकाण्डसम्म अनेक आन्दोलनमा भएको हजारौँको बलिदानीले आ आत्माहरू तडपिएको बेला आमा तिमी नै भन कसरी निद्रामा हुनसक्छु हजुर लक्ष्मण रामे टुल्के अनि बाटुलीले जन्मभूमि छाडेर जाँदा तल्ला घरे चमेलीको सपना बन्द बाकसमा आई सिउँदो पुछिँदा चौरासी पर्खी बसेका डाँडामाथिका जुनहरूमा बादल लागेको देख्दा मुर्दा घाटमा जान ड्राइभरसँग मोलमलाइ गरेको सुन्दा तिमी नै भन म कसरी आफ्नो शयनमा रहन सक्छु जब पवित्रताकी जननी सीता पटक पटक बलात्कृत हुनुपर्छ रूपी पिताले मानसिक सन्तुलन गुमाउनु पर्दछ नौ नौ वर्षे दुधे बालक अपहरित भई बेबारेसे मुर्दा बन्छ आमा फेरि तिमी सपनाकै कुरा गर्छौ थाहा छ आमा तिमीलाई सम्झनालाई एसिड आक्रमण भयो अरे भागीरथी फेरि बेपत्ता भएन अरे सौकात आलम र शरद गौचन दिउँसै गोली परार भयो रे टिपर mm -hmm. नामको सेतो भूतले बोटुवालाई निलो रे टिपर नामको सेतो भूतले बोटुवालाई निलो रे अनि तिमी किन मलाई सपनाको कुरा मात्रै सिकाउँछौ आमा मा म तिमीलाई सम्मान गर्छु तिमी मेरो आमा हो म निधाउन त सक्दिनँ तर आँखा चिम्लन्छु म निधाउन चाहन्छु देख्न मेरो सपना र मेरो सपनाको देश मेरो सपनाको देश मेरो सपनीको mm -hmm. देश कस्तो छ त बिहानीको उषाको प्रकाशसँगै क्षति चम्किएको बेला सगरमाथाको उचाइसँगै देश उचालिएको बेला पृथ्वीनारायण शाहले औला मात्र देखाएका छैनन् सँगै पाइला सारेका छन् गौतम बुद्धले आँखा बन्द आँखा नयाँ विचारले खोलेका छन् हो अब दुवै चिर निद्राबाट उठिसकेका छन् mm -hmm. हातमा शान्तिको झन्डा बोकी विश्व भ्रमण गर्न लागेका छन् नेपालबाट यी नयाँ लिक्वान् र सी जिनपिङका अवतार बनेर नेपालबाट यी नयाँ लिक्वाइन र सिजिन पिङका अवतार बनेर अल कायदा र आइएसआइएस विरुद्ध धावा बोल्ने छन् पशुपतिनाथबाट शिवजी त्रिशुल टेकी डमहरू बजाउँदै निस्किसके <laughs> पशुपतिनाथबाट शिवजी त्रिशुली त्रिशुल टेकी डमहरू बजाउँदै निस्किसके रे नयाँ नेपालको नयाँ युगको तीर्थाटन शुभारम्भ गर्दैछन् रे नयाँ युगको नेपाली रेल मनोकामना हुँदै मुक्तिनाथ पुगेछ बाटोमा भानुभक्त देवकोटा जनक सीता भिरकुटी रमाएछन् नयाँ युगको राष्ट्रप्रेमी जनताले पृष्ठ भिष्ट, पुष्पवृष्टि गरेछन् लुम्बिनी पुगी मुगुको रारामा आराम गरी कञ्चनपुर झर्दा निर्मलाहरूले पुष्पगुच्छा दिएछन् महाकाली नदी तरेर कुमाउ र गढवाल किल्लामा चन्द्र र सूर्य फरफराउने बेला बलभद्र भक्ति थापा र अमरसिंहहरू जिउँदा शेर रक्षक बनि उदायछन् फर्काँदा जनकपुर हुँदै ताप्लेजुङको पाथीबाट भएर सिक्किमको टिस्टा पुगी सगरमाथाको बेसमा तेन्जिङ नर्गेर पासाङ लामाहरूले नमन गरेछन् दोलखाको भोटे कोसीको पानी जहाज हेर्दै भीमसेनबाट काठमाडौँ फर्किनेछन् जहाँ राजधानीका वैज्ञानिकले पठाएको सगरमाथा नामको अन्तरिक्ष यान मङ्गल ग्रह अध्ययन गरी सफल अप सफल अवतरण गर्ने गरेछ म खुसी छु लक्ष्मण टुल्के रामे अनि बाटुलीको सपना यहीँ पुरा हुने भयो तल्ला घरे चमेलीको चाहिँ बिहे भएको महिनामै सपना तुइने छैन सिन्दुर पुछिने छैन अब देशमा करोडौँको सपनाहरू पलाइसकेका छन् फुल्ने छन् अनि फल्नेछन् केपी ओली प्रचण्ड बाबुराम शेरबहादुर र महन्त ठाकुर प्यारासुटबाट ओर्ले अनि ठुलो ब्यानर देखा पर्यो लेखेको थियो समाजवाद उन्मुख समृद्ध नेपाल त आमाले धक्का दिनुभयो र पो म बिउजेँ उफ म त ननिदाई सपना देखेछु मेरो देश समृद्ध भएको मेरो सपना मेरो देश अनि मेरो सपना हजुर कोभिडको पनि छ भन्नुभयो कोभिडको कोभिडको छोटो सानो छ पनि एउटा किनकि भाइ किनकि सामा यो कोभिडको फिट जस्तो छ हामी कोभिडको पनि एउटा छोटो के छ तपाईँको साहित्यिक र यो मेरो कोभिडमा अहिले बिचमा मैले धेरै लेखेँ र पछिल्लो पछिल्लोपटक चाहिँ कोभिडमा यो अलिकति धेरैले रुचाएको हजुर धेरैले रुचाइएको एउटा चाहिँ बुद्धको फोन वार्ता हुन्छ हेलो चराचुरुङ्गीहरूको चिरबिर बाँदरहरूको साम्राज्य कुकुरहरूको भुकाई साँडेहरूको रजाई मुसाहरूको निरन्तर खबरदारी हो म निधाइरहेको नेपाल सहरबाट म पशुपतिनाथको देशबाट हेलो हेलो सुनेको छ मानिसहरू देखिन्छ भिडहरू तिम्रो आसन आउने बेस क्याम्पतिर हो त्यही आर्यघाटतिर कोलहाल सुनिन्छ अस्पताल अनि क्वारेन्टाइनतिर म बोल्दैछु सपनाहरूलाई सिरानीमा राखी सुतेको सगरमाथाको देशबाट एकदमै किन तिमीलाई थाहा छैन यो गौतम बुद्धले इमराजसँग फन्जलाई भन्नुभएको छ किन तिमीलाई थाहा छैन सुन्नु त एउटा कुरा इटली छटपटाइरहेको छ न्युयोर्क भारत त्राहेमा छ स्पेन इरान लन्डन अत्तालिएका छन् कसरी हेर्न सक्छौ तिमी निर्दोष जनहरूको जीवन लिला तिन चार वर्षको बालक बेडमा छटपटाइरहेको सुत्केरी आमाले अन्तिम कष्ट भएको उफ धिक्कार छ हो म त्यही मेरो जन्मभूमिबाट म गौतम बुद्ध म आफै बोलेको हो म मेरो हो म त्यही मेरो जन्मभूमिबाट म गौतम बुद्ध म आफै बोलेको अचम्म लाग्यो हो मेरो आँखा खुलेका छन् म देख्न सक्ने भएँ पृथ्वी त अर्कै भएछ मेरो दर्शन मेरो ज्ञानमा धुलो लागेछ किनकि सबैतिर तिम्रो त्रास छ सडकहरूमा एक्लै भएर सडकहरू एक्लै भएर उठ्न थालेका छन् जङ्गलका जनावरहरू अलमलमा परेका छन् केही खुसी पनि छ वुहान तङ्ग्रिँदैछ बिस्तारै हिँड्न खोज्दैछ एउटा कुरा सुन सबैतिर बन्द छ सुनसानमाथि सन्नाटा अब तिम्रो नाङ्गो नाच बन्द गर अब तिम्रो नाङ्गो नाच बन्द गर अब हो सबै बन्द गर सास फेर्न गाह्रो भयो मलाई पनि हलचल गर्न साह्रो भयो किनकि तिम्रोमा आउने बाटो जाम भएको छ अति भएको छ बिन्ती अब तिमीले पनि लकडाउन गर नत्र तिमीलाई पनि खतरा छ हेलो हेलो धन्यवाद यमराजलाई त्यो चाहिँ गौतम बुद्धले चाहिँ यमराजलाई फोनवार्ता हजुर हुन्छ सर यो महत्त्वपूर्ण समय दिनुभयो र धेरै विषयवस्तुहरू जोड्ने प्रयास गऱ्यौँ तपाईँहरूसँग समूह सामाजिक विषयवस्तुहरू यसका लागि तपाईँको विद्यालय र तपाईँहरूको यो स्टुन लगायत तपाईँहरू धन्यवाद छ यसमा यो समयसँग विषयमा र यो विषम परिस्थितिमा हामीलाई जुन किसिमको यो खालको हाम्रो कुराहरू सङ्गठनको कुराहरू राख्नको लागि पनि यो हामीलाई प्लेटफर्म यहाँ दिनुभएकोमा विशेषतः तपाईँ कार्यक्रम र प्राइम टेलिभिजन परिवारलाई पनि हार्दिक आभार व्यक्त दर्शकृद्ध आज हामीसँग हुनुहुन्थ्यो जनकल्याण माध्यमिक विद्यालय महाकाल बौद्ध रका शिक्षक र साविक उच्च माध्यमिक विद्यालय शिक्षक युनियन इस्टुनका वर्तमान उपमहासचिव अर्जुन प्रकाश भुषाल र आज हामीले उहाँसँग विशेष गरी यो पछिल्लो शैक्षिक गतिविधि का विषयमा कुराकानी गऱ्यौँ र एघार बाह्रका शिक्षकका समस्याका विषयमा पनि कुराकानी गऱ्यौँ हस्त आजका लागि कार्यक्रम शैक्षिक सवाल यति नै अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु प्राइम टाइम्स टेलिभिजन हेर्नुहोला नमस्कार